नमस्कार, कार्यक्रम समभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर नेपाल। समभावको यो अर्को विशेष श्रृङ्खलामा हामीले आज कर्णाली प्रदेशमा विगत 5 वर्षदेखि चलिआएको कर्णाली उत्सवको विषयमा रहेर हामी यो विशेष श्रृङ्खलामा कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ कर्णाली उत्सवका संयोजक कमल लम्साल। आज म उहाँसँग कर्णाली उत्सवको विषयमा रहेर कुराकानी गर्नेछु। म उहाँसँग रहेर कर्णाली उत्सव चलाइरहँदा भोग्नु परेका बाधा व्यवधान तथा यो श्रृङ्खलामा के हुनेछ भनेर प्रश्न गर्नेछु। कर्णाली उत्सव कर्णाली प्रदेशलाई चिन्ने र चिनाउने मूल ध्येयका साथ आयोजना भइरहेको छ। 5औं संस्करणमा आइरहँदाखेरि आउने फागुन 5 गतेदेखि यो अर्को 5औं संस्करण आयोजना हुँदैछ, जुन बुलबुले उद्यानमा हुँदैछ सुर्खेतको। आज म यसै कर्णाली उत्सवको नालीबेली त्यसका विभिन्न आयामका कुराकानी गर्नेछु। आउनुहोस् आजका हाम्रा अतिथि कमल लम्साललाई स्वागत गरौँ। स्वागत छ सर। हस्, धन्यवाद सर। यो हजुरहरूले विगत 5 वर्षदेखि कर्णाली उत्सव भनेर चलाइरहनु भएको छ। यो कर्णाली उत्सवको हामी जस्ता आम मान्छेले बुझ्न पर्यो भने चाहिँ कसरी बुझ्ने? कर्णाली उत्सव विचारको उत्सव हो र यो कर्णाली प्रदेशका लागि चाहिँ नौलो अभ्यास पनि हो। यद्यपि उत्सवलाई हामीले मानवशास्त्रीय हिसाबले सामाजिक हिसाबले मनाउँदै आएको कुरा हो। जस्तो मान्छे जन्मन साथ हामीले जन्मोत्सव मनाउँछौँ, विवाह उत्सव हुन्छ, कतिपय समुदायमा त मृत्योत्सव पनि मनाउने अभ्यास छ। जीवनको हरेक क्षणलाई चाहिँ उत्सवमय बनाउने कुरा चाहिँ यो मानव जीवनको उद्देश्य हो र हामीले कर्णाली उत्सवलाई त्यस्तै प्रकारको उत्सवको रूपमा मनाउने विचार गरेर उत्सवको सुरुवात गऱ्यौँ। तर यो उत्सव अलिकति भिन्न, विभिन्न मेला महोत्सव गीत सङ्गीतभन्दा अलिकति फरक विचारको उत्सव, ताकि विचारले नै हामीलाई निर्देशित गर्छ, हाम्रो समाज कतातिर अगाडि बढ्छ भन्ने कुरालाई निर्देशित गर्न सकोस्। यस्तो खालको कुराकानी गर्ने अभ्यासलाई पनि हामीले उत्सवको रूपमा मनाउन सक्छौँ भनेर कर्णाली उत्सव भनेका छौँ र यसको नाम चाहिँ कर्णाली उत्सव हो। तर नारा हामीले कर्णाली उत्सव कुडा कर्णालीका चाहिँ नारा हो। कर्णालीलाई चिन्ने र चिनाउने पनि कर्णालीलाई चिन्ने र चिनाउने बहस र विमर्शको उत्सव भनेको चाहिँ अलिकति परिचय हो। तर नारा चाहिँ कुडा कर्णालीका हो। कुडा कर्णालीका भनेको कुरा गर्ने ठाउँ, जुन परम्परागत हिसाबले हेर्दाखेरिमा हाम्रो गाउँघरमा चोक चौतारामा कुरा गर्ने मान्छेहरू भेटघाट हुने, कुराकानी गर्ने, विभिन्न विषयमा छलफल गर्ने र निर्क्युलमा पुग्ने, निर्णय गर्ने समेतको परिपाटी पनि हो। तर हामीले यस्तो खालको कुराकानीलाई चाहिँ विचारको उत्सवको रूपमा मनाउन सुरु गरेका हौँ। धेरैलाई यो सुरुमा थाहा पनि थिएन, जानकारी नहुनु स्वाभाविक हो। तर अब बिस्तारै मान्छेले चाहिँ कर्णाली उत्सवलाई बुझ्दै जानु भएको छ र कर्णाली उत्सव कुडा कर्णालीका एउटा कर्णालीकै आकर्षणको रूपमा पनि स्थापित हुँदैछ। जस्तै यो कर्णाली उत्सवले अहिले त धेरै ठाउँमा प्रभाव पार्न थालेको छ। यहाँहरूले मूल्याङ्कन गर्दै गर्दा कर्णाली उत्सवले प्रभाव पारेको ठोस परिवर्तनहरू केही भन्नुपर्दा कसरी भन्न सकिन्छ? पहिलो कुरा चाहिँ विचारको उत्सव भनिसकेपछि हामी विचारबारे विमर्श गर्छौँ। के गर्न सकिन्छ, के गर्न सकिँदैन भन्ने खालको कुराहरूको चाहिँ छलफल हुन्छ। दोस्रो कुरा भनेको नामैले यसलाई के भनिरहेछ भन्दा कुडा कर्णालीका भनेको छ र कतिपय मान्छेले काम कर्णालीका हुनु पर्यो, कुडा मात्रै गरेर केही हुँदैन भन्ने पनि छ। तर कुरा नै कामको प्रस्थान बिन्दु हो। हामीले केही काम गर्छौँ भनेदेखि कुरा गरेर नै त्यो सुरुवात हुन्छ। जस्तो आज घुम्न जाउँ होइन, आज कुनै ठाउँ जाउँ भन्ने कुरा चाहिँ सुरुमा विचारको कुरा हो र विचारलाई हामीले कुराबाट अथवा चाहिँ शब्दबाट अभिव्यक्त गर्छौँ र त्यो कुरा चाहिँ कार्यान्वयनको चरणमा पुग्छ। तर कर्णाली उत्सव आफै केही गर्ने अथवा चाहिँ त्यस्तो खालको गर्नका लागि निर्माण गरिएको संस्था होइन। कर्णाली उत्सवको माध्यमबाट काम गर्ने ठाउँमा बसेका मान्छेहरूलाई घचघच्याउने, जागरुक बनाउने, अलिकति चिन्तन छलफलको संस्कृतिलाई बढाउनलाई सहयोग गर्ने र कर्णालीमा यी विषयवस्तुहरू छन्
जुन विषयमा हामीले काम गर्न सक्छौँ भनेर देखाउने औल्याउने काम गर्ने हो। र अर्को कुरा चाहिँ कुडा कर्णालीका हुँदै गर्दाखेरिमा यो कर्णालीको मात्रै कुरा पनि होइन, कर्णालीमा बसेर देशलाई सोच्ने अथवा चाहिँ अन्तर्राष्ट्रिय जगतकै विषयमा पनि हामीले छलफल गर्ने खालको संवादको थलो हो, जुन सार्वजनिक रूपमा सार्वजनिक विषयमा सबै खालका मान्छेहरू स्वतन्त्रपूर्ण ढङ्गले आएर छलफल गर्ने हो। जस्तो हाम्रा छलफलका परिपाटीहरू कस्तो हुन्छ भन्दा सीमित स्रोत साधन आदि इत्यादिका कारणले कतै कोठामा छलफल हुन्छ, कतै होटलमा हुन्छ, कतै निश्चित तोकिएको ठाउँमा छलफल हुन्छ। तर हामीले कर्णाली उत्सवलाई खुला छलफल जसमा जो कुनै मान्छे पनि सहभागी हुन सक्छ, निःशुल्क रूपमा उहाँहरू उपस्थित हुन पाउनुहुन्छ र आफूलाई मन लागेको सत्रहरू सुन्न सक्नुहुन्छ। हामीले विभिन्न सत्रहरू निर्माण गरेका हुन्छौँ, विभिन्न वक्ताहरूले त्यसमा विचार राख्नुहुन्छ र विचारकै मन्थनबाट हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। तर कर्णाली उत्सव आफै चाहिँ केही गर्दैन। धेरैको अपेक्षा के भन्दा कर्णाली उत्सव गरेर के भयो भन्ने छ। निश्चय नै विचारको यो यात्रा भएको हुनाले आजको भोलि नै के भयो भन्ने देखिँदैन। तर हामीले नै महसुस गर्न सक्ने कुराहरू कर्णाली उत्सव हामीले सुरु गरिसकेपछि विभिन्न जिल्लामा अरू यस्ता खालका छलफलहरू, खुला छलफलहरू सुरु भएका छन्, महोत्सवहरू सुरु भएको छ, गीत साहित्य सङ्गीतको पनि कुराकानी सुरु भएको छ। अब एउटा तुरुन्तै फागुनबाटै देउडा आइडल पनि सुरु हुँदैछ, जसले कर्णालीको जुन मौलिक पहिचान हो देउडा, त्यसलाई राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भनेर त्यो सुरु भएको छ। विभिन्न स्थानीय तहहरूले पनि यस्तो खालको कार्यक्रमहरू सुरु गरेका छन्। त्यति मात्रै होइन, राजनीतिक दलहरूले समेत साहित्य सम्मेलन भनेर, नीति मन्थन भनेर यस्तो खालको छलफल संवादको श्रृङ्खलाहरू सुरु गरेका छन्, जुन असाध्यै राम्रो कुरा हो। र यसले चाहिँ छलफलको संस्कृति बढाउनुपर्छ ताकि सबै सरोकारवालाहरूको शासनमा पनि पहुँच हुन्छ र विषयवस्तुमा पनि जानकारी हुन्छ भन्ने देखाउँछ। त्योतर्फ चाहिँ अलिकति समाज खुल्दै पनि गएको छ। जस्तो 5औं संस्करणसम्म आइपुग्दा यहाँले सञ्चालन गर्दै गर्दा, यो आयोजना गर्दै गर्दा भोग्ने गरेका बाधा व्यवधानहरू चाहिँ कस्ता कस्ता छन्? अब निश्चय नै एउटा यो एउटा बृहत चाहिँ आयोजना अथवा यो कार्यक्रम भएको हुनाले बाधा व्यवधान त आउनु स्वाभाविक हो। हामीले कुनै पनि कार्यक्रम गर्दाखेरिमा त्यसको च्यालेन्जेस, चुनौतीहरू त आउँछ नै। ताकि यस्तै सञ्चालन गर्ने अरू पनि होलान् नि, तिनीहरूलाई चाहिँ पनि यसले केही सहयोग गर्छ? ओके, एकदम राम्रो प्रश्न उठाउनु भयो। अब यो एउटा बृहत खालको कार्यक्रम हो, ठुलो कार्यक्रम हो। जस्तो हामीले एकजना मान्छेलाई बोलाएर एक दिनको कार्यक्रम गर्न सक्छौँ हैन, त्यो आफैमा एउटा ठुलो कार्यक्रम हुन्छ। तर हामीले 70-80 जना मान्छे देशैभरिबाट र विदेशबाट पनि आउनुहुन्छ। उहाँहरूको समय व्यवस्थापनको कुरा जटिल छ। उहाँहरूलाई ल्याउने, लैजाने, राख्ने विषयहरू चाहिँ महत्त्वपूर्ण विषय छ। हामीले त्यसको अलावा चाहिँ विषयवस्तुको निर्धारण गर्छौँ, के विषयमा यो वर्ष छलफल गर्ने भन्ने विषय पनि महत्त्वपूर्ण छ। र छलफल गरिसकेपछि त्यो छलफलहरूलाई फेरि हामी कसरी नीति निर्णायक ठाउँमा पुर्याउने भन्ने विषय पनि छ। त्यस हिसाबले चाहिँ हामीले सामान्य हेर्दाखेरिमा 2-3वटा क्षेत्रमा काम गर्छौँ। पहिलो चाहिँ विषयवस्तु निर्धारण गरिन्छ। त्यसका लागि छुट्टै एउटा समितिले निरन्तर काम गरिरहेको हुन्छ। वर्षैभरि नै हामीलाई आउने सुझावहरू सङ्कलन गरिरहेका हुन्छौँ। हामीले कर्णाली उत्सवमा यस्तो खालको विषयमा छलफल गर्न पाए हुन्थ्यो भन्ने खालको सुझावहरू हुन्छ। ती सुझावहरूलाई हामीले लिन्छौँ। उत्सवकै केही समय अगाडि हामीले विभिन्न सामाजिक सञ्जालबाट अथवा इमेलबाट पनि सुझावहरू प्राप्त गरेका छौँ। ती सुझावहरूलाई लिएर यस वर्षको विभिन्न विषयहरू तयार गर्छौँ। ती विषयहरूमा बोल्न सक्ने वक्ताहरू अथवा ती विषयलाई न्याय हुने गरी बोल्ने मान्छेहरूको चाहिँ सूची बनाउँछौँ। त्यसपछि उहाँहरूलाई हामीले खबर गर्छौँ। अब धेरै मान्छेमा चाहिँ कतिको समय मिल्छ, कतिको मिल्दैन। अनि त्यसरी हामीले उहाँहरूलाई निमन्त्रणा गरिसकेपछि उहाँहरू आउनुहुन्छ। त्यो एउटा पक्ष भयो। अर्को पक्ष भनेको चाहिँ कार्यक्रमकै आयोजना आफैमा एउटा महत्त्वपूर्ण कुरा छ, किनकि इभेन्ट म्यानेजमेन्टको पार्ट छ। हामीले खुला स्थानमा गर्ने भएको हुनाले कार्यक्रम स्थलको कुरा, उहाँहरूको बसोबास, आवास, भोजनको विषयहरू पनि छ। ती कुराहरू गर्नुपर्छ। र त्यसपछि हामीले उत्सवमा उठेका विषयहरूलाई फेरि महत्त्वपूर्ण नीतिगत सवालहरूलाई हामीले टिपोट गरेर सम्बन्धित प्रदेश सरकारलाई, स्थानीय तहहरूलाई कम्तीमा यो नीतिमा चाहिँ राख्नु आवश्यक छ है भनेर हामीले उहाँहरूलाई
पठाउने गरेका छौँ। त्यो पहिलो संस्करणबाटै अभ्यास गरेका छौँ। कर्णाली उत्सव गरेर के भयो भन्ने कुरामा चाहिँ एउटा कुरा त्यो नै हो, आफैमा हामीले नीति निर्माताहरू कहाँ त्यहाँ उठेका विषयहरूलाई पुर्याएका छौँ। अब ती कुराहरू चाहिँ नीतिमा पर्ने नपर्ने राख्ने नराख्ने कुरा चाहिँ सम्बन्धित नीति निर्माताकै विषय हो। र त्यसबाहेक अर्को भनेको चाहिँ मान्छेलाई सार्वजनिक पदमा बसेका मान्छेहरूलाई उत्तरदायी बनाउने खालको प्रयास पनि त्यहाँबाट गरिन्छ। त्यस हिसाबले पनि हामीले यसलाई निकै तयारी गर्नुपर्छ। अब अलिकति चुनौतीको हिसाबमा हेर्दाखेरिमा हामीलाई यो सबै कामहरू गर्नलाई पैसा बढी महत्त्वपूर्ण कुरा छ, किन भन्दा सबै खर्च हामीले बेहोर्नुपर्छ। उहाँहरूको चाहिँ यातायात, बसोबासको व्यवस्थादेखि लिएर अरू खालको खर्चहरू पनि हुन्छ, कार्यक्रम स्थलको व्यवस्थापन हुन्छ, टेन्ट साउन्डदेखि धेरै कुराहरूमा हामीले खर्च गर्नुपर्छ। र त्यसका लागि चाहिँ हामी अब विभिन्न निकायसँग हामी अनुरोध गर्छौँ, माग्छौँ। यो विशुद्ध यसमा कुनै यो परियोजनाको रूपमा छैन कि नितान्त स्वयंसेवी ढङ्गले हामीले प्रस्ताव लिएर जान्छौँ। प्रस्ताव उप चित्त बुझ्नेलाई उहाँहरूले सहयोग गर्नुहुन्छ र त्यसरी हामीले खर्च व्यवस्थापन गर्छौँ। भोलिन्टियर व्यवस्थापनको विषय छ, प्रचार प्रसारको विषय पनि चुनौतीपूर्ण छ। हामीले यति गर्दै गर्दा पनि हामीलाई थाहै छैन भन्ने पनि आउनुहुन्छ छ, त्यो धेरै छ। अझ त यो राजधानीमा भएको हुनाले कर्णाली प्रदेशको जस यहाँ पनि थुप्रै विकट जिल्लाहरूमा अझ सञ्चार पुगिसकेको छैन कि विकट जिल्लाले थाहा पाउने पनि एउटा कुरा भयो। अर्को यहीँ राजधानीमा बसेका मान्छेहरूले पनि हामीलाई थाहा भएन भन्नुहुन्छ। अब हामीले प्रयोग गर्ने माध्यम भनेको विभिन्न सञ्चार माध्यमबाट यसको प्रचार प्रसार गरिराखेकै छौँ। अहिले सामाजिक सञ्जालमा पनि सामाजिक सञ्जालबाट हुन्छ, रेडियोबाट पनि हामी त्यसलाई प्रसारण गरिराखेकै हो। अब चाहिँ मान्छेहरूलाई हामीले गत वर्ष नै फागुन 5, 6, 7 मा उत्सव सम्पन्न गर्न साथ समापनकै बेलामा अर्को वर्ष फागुन 5, 6, 7 कर्णाली उत्सव गर्ने भनेर मिति नै घोषणा गरिसकेको अवस्थामा अहिलेको मिति चाहिँ पोहोर साल नै, यो पटकको मिति अघिल्लै वर्षदेखि घोषणा हुन्छ भनेपछि 1 वर्ष अगाडिदेखि नै मिति घोषणा भएको कार्यक्रम सम्भवतः यस्तो कार्यक्रम हुँदैन हैन। 1-2 दिन अगाडि, 1 हप्ता अगाडि, 1 महिना अगाडि मिति घोषणा भएर कार्यक्रमहरू हुन्छन्, जबकि 1 वर्ष अगाडिदेखि मिति घोषणा गरेर सार्वजनिक गरिएको कार्यक्रम थाहा भएन भन्नुभएको हुन्छ। अब तर सबैले थाहा पनि पाउँदैनन्। कतिले अब सामाजिक सञ्जालको प्रयोग गर्नु भएको छैन होला, कतिले रेडियो सुन्नु हुँदैन होला, र हामीले सम्भव भएसम्म यो मान्छेकै मुखबाट पनि धेरैतिर जाओस् हैन, खबर पुगोस् भन्ने पनि चाहना छ। किनकि कर्णाली उत्सवमा गएको मान्छे, हेरेको मान्छेले त्यहाँ जानुपर्छ अर्को वर्ष भन्ने खालको कुरा गरिदिनु भयो भने उहाँले अर्कालाई भन्नुहुन्छ 1 जनाबाट 10 जनामा पुग्यो भने त्यो धेरै नै मान्छेसम्म पुग्छ भन्ने हो। र कार्यक्रम हुँदाखेरिमा पनि हामीले जस्तो विभिन्न मिडियाबाट यसलाई प्रत्यक्ष प्रसारण पनि गर्छौँ। त्यस हिसाबले पनि मान्छेले थाहा पाउनु भएको छ। र अझै विकट ठाउँहरूमा हामीले रेडियो नेटवर्कबाट पनि प्रसारण गरेका छौँ। त्यस हिसाबले चाहिँ कर्णाली प्रदेश मात्रै होइन, देशैभरिका रेडियोहरूमा पनि कर्णाली उत्सवको प्रत्यक्ष प्रसारण सुन्न सकिन्छ। अब यति हाम्रो तर्फबाट चाहिँ प्रयास गरेकै छौँ। अब कतिले थाहा पाउनु भएको छैन भने अब विभिन्न मिडियाबाट हामीले थाहा दिने खालको प्रयास पनि गरिरहेछौँ। अझ भनौँ हाम्रो यसै कार्यक्रमबाट आउने फागुनको 5 गतेबाट कर्णाली उत्सव चल्दैछ भन्ने पनि जानकारी गराइहालौँ। जस्तो हामी यस संस्करणमा विशेषतः कस्ता खालका व्यक्तित्वहरू देख्न पाउनेछौँ? अब हामीले विशेष गरेर पुरानै दोहोरिने छन् कि अथवा कोही नयाँ आउँछन्? पुरानो दोहोरिँदैन। हाम्रो नीति नै सकभर पुरानो मान्छेहरूलाई अथवा एकपटक वक्ता भइसक्नु भएको, सञ्चालक भइसक्नु भएको मान्छेहरूलाई नदोहोर्याउँ भन्ने छ, र ताकि धेरै अर्को नयाँ मान्छेहरूले चाहिँ यसमा अवसर पाउनुहुन्छ र हामीले उहाँहरूको कुरा चाहिँ सुन्न सक्छौँ भन्ने हो। र यसपटक तयारीको चरण अब अहिले हाम्रो तीव्र तयारीको चरण छ। हामीले चाहिँ 13-14 वटा सत्रहरू सञ्चालन गर्छौँ। अब यसका लागि हामीले चाहिँ 3 दिनसम्म चल्ने उत्सवमा दिनको थिम निर्माण गरेका हुन्छौँ। र पहिलो दिन हामीले यसपटक अलिकति यो भूकम्पसँग पनि सम्बन्धित विषय छ। भूकम्प मात्रै नभएर प्राकृतिक प्रकोपको विषयहरूलाई समेटेर प्रकोप र पुनर्निर्माण भन्ने थिम छ। त्यो थिम अन्तर्गत हामीले जाजरकोट केन्द्र भएर गएको भूकम्पको विषयमा
कुराकानी गर्छौँ। त्यसबाहेक अरू खालका प्राकृतिक प्रकोपहरूको विषय र त्यसबाट हामी कसरी तयारी अवस्थामा बस्न सकिन्छ अथवा कसरी चाहिँ प्रकोपसँग जुझ्न सकिन्छ भन्ने खालको विषयहरूमा छलफल हुन्छ पहिलो दिन। दोस्रो दिन चाहिँ हाम्रो समाज साहित्य अर्थसँग सम्बन्धित विषयहरूलाई थिम बनाएका छौँ भने तेस्रो दिनमा चाहिँ हामीले लोकतन्त्र र सुशासनलाई थिम बनाएको छ, जुन चाहिँ अलिकति राजनीतिक विषयवस्तुमा कुराकानी हुन्छ। यो एउटा समग्र कस्तो सप्तरङ्गी जस्तो उत्सव जस्तो भनेको साहित्यिक, राजनीतिक, आर्थिक विभिन्न विषयवस्तु। हाम्रो कर्णाली उत्सवको मोडालिटी अथवा प्रारूप भनेको मूलत छलफल नै हो, संवाद हो। संवादमा हामीले प्यानल डिस्कसन गर्छौँ र प्यानलमा एकजना मात्रै अथवा व्यक्तिगत हैन कसैले आफ्नो स्टोरी भन्नेदेखि लिएर दुईजनाको संवाद अथवा तीनजना, चारजना, पाँचजनासम्मको पनि संवाद शैली अवलम्बन गर्छौँ। त्यो बाहेक अब हामीले पैकेलो भनेको चाहिँ हिरो हो अथवा चाहिँ साहसिक व्यक्ति भन्ने हो। उहाँहरूको कथा सुन्छौँ जसले कर्णालीलाई चिनाउनमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, उहाँहरूको कथा पनि सुन्छौँ हामीले। यो पैकेलो संस्करणमा चाहिँ खास गरी कर्णाली प्रदेशमै रहेर काम गरेका साहसिक व्यक्तित्व हामीले चाहिँ कर्णाली प्रदेशमा जन्मेको अथवा यहाँ बसेर काम गरेको मान्छे जो साहसिक व्यक्ति हो र जसले कर्णालीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनलाई काम गर्नुभएको छ, उहाँहरूको कथा सुन्छौँ। यो एकदम सोलो सेसन हुन्छ, यसलाई स्टोरी टेलिङ सेसन पनि भन्छौँ। भने केही चाहिँ संवादजनक सेसनहरू छन् र त्यसको अलावा हामीले हरेक दिनको साँझलाई अलिकति मनोरञ्जन पनि दिने हिसाबले साहित्यिक अथवा साङ्गीतिक कार्यक्रमहरू पनि जोड्छौँ। जस्तो पहिलो दिन साँझ हामीले साङ्गीतिक कार्यक्रम हैन कर्णाली कन्सर्ट भनेर गर्छौँ, जसमा अलिकति गीत सङ्गीतको माध्यमलाई प्रयोग गर्छौँ। दोस्रो दिन हामीले देउडा खेल भनेर देउडा खेलकै विषयमा चर्चा पनि गर्ने र देउडा खेल्ने पनि हिसाबमा त्यसरी तय गरिएको छ। भने तेस्रो दिनको हाम्रो कविता र गजल साँझ हुन्छ, जसले चाहिँ अलिकति साहित्यलाई पनि अथवा गीत सङ्गीतलाई पनि जोडेर मान्छेलाई मनोरञ्जन दिने र उत्सवलाई साँच्चै उत्सवमय बनाउनलाई त्यसरी प्रयास गरिरहेछौँ। यहाँले भन्नुभएको ठिक हो, अलिकति सप्तरङ्गी खालको विचारभित्र पनि विभिन्न रङहरू दिन प्रयास गरिएको छ। कर्णाली प्रदेश आफैमा एउटा पछाडि परेको भाष्य निर्माण हुँदैछ। जस्तै यहाँको राष्ट्रिय अर्थतन्त्रमा कर्णाली प्रदेशको जिडिपीले योगदान चाहिँ एकदम न्यून मात्रामा गरिरहेको छ। पिसिआईमा पनि त्यस्तै अवस्था छ। यद्यपि आर्थिक वृद्धि दर चाहिँ जस एउटा सन्तोषजनक देखिएको छ। र यहाँका केही व्यक्तिहरूले चाहिँ के भन्दैछन् भनेपछि कर्णाली उत्सव अथवा अहिलेको विचार विमर्श गर्ने बेला भएको होइन, यहाँको चाहिँ उत्पादनलाई चाहिँ चिनाउनु पर्ने विषय हो भनेर चाहिँ कुरा गरिरहन्छन् क्या। त्यो चाहिँ अब अलिकति कुराको महत्त्व नबुझ्नेले भनेको हो। यहाँ भएकै चिज यस्तो छ भनेर भन्ने पनि कुरा हो कि हामीसँग यो छ, हामीसँग जडीबुटी छ, हामीसँग जलस्रोत छ, यसमा लगानी गर्न सकिन्छ, यसमा पर्याप्त सम्भावना खोज्न सकिन्छ, हामीसँग चाहिँ ऐतिहासिक विरासत छ, भाषिक हिसाबले चाहिँ हामी समृद्ध छौँ, सांस्कृतिक हिसाबले हामी समृद्ध छौँ भन्ने कुराहरू पनि कुरा नै हो, जसले चाहिँ कर्णालीलाई बाहिर चिनाउनलाई काम गर्छ। र कुरा नगरिकन सिधै कसैले काम गरिरहेछ भने त्यो कहाँबाट भइरहेछ त्यो पनि थाहा हुँदैन। त्यस हिसाबले लक्ष्य स्पष्ट नहुन सक्छ। अब कुराको पनि उद्देश्य चाहिँ कामतर्फै जाने हो, तर कर्णाली उत्सव आफैले गएर काम चाहिँ गर्ने होइन कि काम गर्नेलाई उत्प्रेरित गर्ने, काम गरौँ, कर्णालीमा सम्भावना छ, पहिचान छ, हामी हात बाँधेर नबसौँ, कमजोर बनेर नबसौँ, हामी चाहिँ गरिब हो भनेर मात्रै नबसौँ, हामीसँग प्रशस्त सम्भावना छ भन्ने कुरा नै हामीले गर्ने हो। र कुराको माध्यमबाट चाहिँ नीति निर्मातालाई उत्प्रेरित गर्ने, आम मानिसलाई चाहिँ को मनोबल बढाउने, ताकि अलिअलि छनक पनि देखिन्छ। जस्तो हामीले पहिला अन्त जाँदाखेरिमा कर्णालीबाट आएको भन्दाखेरि हेपिएर बस्नुपर्ने स्थितिबाट अब अहिले हामी कर्णालीबाट आएको भन्न सकिने खालको पनि मनोबल उठ्दै गएको छ। अहिले पनि हामी जस काठमाडौँभन्दा पूर्वतिर गयो भने चाहिँ कर्णालीलाई हेर्ने दृष्टिकोण चाहिँ फरक नै देख्छु क्या म। अब यस्तो हुन्छ, हेर्नु, यो रिजनल डिस्प्यारिटी भन्छ यसलाई, चाहिँ भौगोलिक विशेषताहरू हुन्छ विभिन्न ठाउँको, संसारभरि नै हुन्छ।
अब स्विजरल्यान्डमा पनि हेर्नुभयो भने त्यो असाध्यै विकसित मुलुकमा पनि फ्रेन्च बस्ने एरिया, जर्मन बस्ने एरिया, जर्मन भाषीहरू बस्छन्, इटाली बोल्ने मान्छेहरू बस्छन्, रोमान्स बोल्ने मान्छेहरू बस्छन्। एकले अर्कालाई हेर्ने दृष्टिकोण सधैँ अलिकति फरक खालको हुन्छ। पूर्वको मान्छेले पश्चिमकोलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। हामीले पनि पूर्वकोलाई हेर्दाखेरिमा दृष्टिकोण फरक हुनसक्छ, तर कमजोर र बलियो भन्ने दृष्टिकोण चाहिँ हुनु हुँदैन भन्ने मात्रै हो। अझ त्यहाँ त्यति धेरै टाढा त के जानु, अझ यहीँ हाम्रै प्रदेशको कुरा गरौँ, सुर्खेत दैलेखमा बस्ने मान्छेहरूले चाहिँ जुम्ला कालीकोट को मान्छेलाई हेर्ने दृष्टिकोण एकदम ठिक हो। यही नै मनोबल उठाउनलाई कर्णाली उत्सवले काम गर्ने हो। कर्णाली उत्सवले गर्न खोजेको विषय भनेकै मान्छेको मनोबल उठोस्, ताकि त्यो मनोबल उठेको मान्छेले जे पनि गर्न सक्छ, विकास गर्न सक्छ, समृद्धिका लागि काम गर्न सक्छ, हाम्रो चाहिँ पहिचानलाई बोकेर हिँड्न सक्छ। अब उदाहरण स्वरूप हेर्ने भने अब हामीले चाहिँ कर्णाली प्रदेशलाई केन्द्रित गरेर देउडा आइडल भएको देख्दैछौँ। अब सुदूरपश्चिम र कर्णाली प्रदेशलाई केन्द्रमा राखेर देउडा आइडलको कार्यक्रम हुँदैछ। त्यसले भाषिक रूपमा अथवा सांस्कृतिक रूपमा हाम्रो कुराहरूलाई उठाउँछ। अब भाषिक रूपले पनि खस भाषालाई अलिकति बाहिर मूलधारमा ल्याउने अथवा चाहिँ गीत सङ्गीतमा ल्याउने प्रचलन पनि बढेको छ हैन। विभिन्न खालका गीतहरूमा चाहिँ अलिकति खस टोन मिसिएको गीतहरू अलिकति चर्चित हुन थालेको पनि हामीले देखिरहेछौँ हैन। भनेपछि हामीले हाम्रो कुरा नै नगरेपछि त अर्काले कसरी थाहा पाउँछ? हामी पछाडि छौँ भनेर भन्दै गर्दाखेरिमा हामी पछाडि बसेका कारणले पछाडि भएको। हामी अगाडि आउन थाल्यौँ भनेदेखि हामी निकै अगाडि पुग्छौँ भन्ने हाम्रो अनुमान हो। हामीले त यो नेपाली भाषाको चाहिँ एउटा उद्गम स्थल हो नि त कर्णाली प्रदेश। हामीले चाहिँ यहाँको भाषाको चाहिँ उद्गम स्थल भनेर गौरवान्वित हुनुपर्ने हो नि त कर्णाली प्रदेशको बासिन्दाहरू। तर यहाँको चाहिँ खस भाषा बोल्यो भने चाहिँ काठमाडौँतिर अथवा विकसित भनौँ नामले विकसित भएका सहरहरूमा चाहिँ हामीले चाहिँ यहाँको टोनले बोल्यौँ भने चाहिँ थोरै हेपिएको जस्तो महसुस भइरहन्छ। यो चाहिँ किन भएको? त्यो हामीमा भएको लघुताभास, अघि पनि मैले भने त्यो लघुताभासकै कारणले चाहिँ हामी पछाडि छौँ कि हुनलाई कसैले पनि हेपेको हुँदैन। जस्तो भाषा चाहिँ यहीँबाट सञ्चार भएको हो नि त नेपालभरि नै, नेपाली भाषा नै भनौँ। निश्चय नै नि यहाँबाट विकास भएर गयो, विभिन्न ठाउँमा पुग्दा फेरि आफ्नो टोन लवजहरू निस्कियो। तर हामीले हाम्रो टोनमा हाम्रो लवजमा बोल्दाखेरिमा लाज मान्नुपर्ने अवस्था चाहिँ अरूले केही भनिराखेको हुँदैन, तर हामीलाई भित्रभित्रै आफैलाई मैले चाहिँ खस बोल्दैछु, मलाई अरूले केही भनिरहेको छ कि भन्ने लागेको मात्रै हो। त्यो भनेको चाहिँ हामीमा भएको लघुताभास हो। भन्नलाई कसैले पनि केही भनेको हुँदैन। आफ्नो भाषा बोल्दाखेरिमा आफ्नो समुदायमा मान्छेले आफ्नो भाषा बोल्दै गर्दा कसैले उसलाई चाहिँ हेपिराखेको चाहिँ हुँदैन। तर हामीलाई महसुस के भइरहेको हुन्छ नि, ओहो मैले खस बोल्दाखेरिमा मलाई कसैले हेरिरहेको छ कि अलिकति यसले हेप्छ कि भनेर हामीलाई फिल भएको हुन्छ। र त्यो हामीले महसुस गरेको कुरा भनेको चाहिँ हाम्रो मनोबल कमजोर छ भन्ने कुरा मात्रै हो। भाषा तिमीले खस बोल्यौ, तिमी यो कोठाबाट निक्लेर जाऊ भनेर कसैले कसैलाई भनेको छ अहिलेसम्म? हामी सिंहदरबारभित्र खस भाषा बोल्नुपर्छ। अब सिंहदरबारभित्र हुने निर्णयमा चाहिँ हामी खस भाषामा छलफल गर्न सकौँ। हुन त नेपाली भाषा पनि खस भाषाकै एउटा विकसित रूप हो, किनकि देवनागरिक लिपिमा लेखिने विषयहरू नै यो हो। पृथ्वीनारायण शाहले दिव्य उपदेशमा बोल्ने भाषा नै खस भाषा हो हैन। जुन दिव्य उपदेश लेखिएको छ त्यो भाषा नै खस भाषा हो। मेरा साना दुःखले आर्जाको मुलुक होइन भनेको चाहिँ खस भाषा हो। भनेपछि हामीले खस भाषामा सिंहदरबारभित्र कुरा गर्नु पर्यो। अनि कर्णालीको मान्छे खस भाषा बोल्यो भनेर हेप्छ भनेर हामी बस्न साथ अनि हेप्छ, मान्छेले हेप्न थाल्छ। तर हेपेको पनि छैन, हामीलाई मनोबल मात्रै हाम्रो खस्केको। अब हामी त्यो मनोबल उठाउनुपर्छ भन्ने अभियान हो यो कर्णाली उत्सव। जस्तो हामी अब कार्यक्रमको उत्तरार्धमा छौँ, कर्णाली प्रदेश के हो र कसरी चिन्ने हामीले? एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले कर्णाली उत्सवकै एउटा लोगो बनाउने बेलामा खास कर्णालीलाई चिनाउने आइकन के हो त हैन, अथवा वस्तु के हो, बिम्ब के हो भनेर निकै खोजी गऱ्यौँ। धेरै जान्नेहरूलाई पनि सोध्यौँ। अब यही नै हो आइकन भनेर कसैले पनि भन्न सक्नु भएन। तर मानव सभ्यता भएको पुरानो इतिहास भएको हिसाबले चाहिँ मान्छेसँग यो देवलहरूको प्रचलन,
देवलमा देवताहरू अथवा मस्टोहरू राख्ने खालको एउटा प्रचलन देखिन्छ केही पहाडी जिल्लामा। हिमालतिर गयो भने अलिकति त्यो ढुङ्गाले बनाएको चाहिँ आकार, त्यो मन्दिर पनि होइन गुम्बा पनि होइन तर ढुङ्गाहरू थुपारेर बनाएको केही आकारहरू पनि भेटियो। र सुर्खेतकै काँक्रे बिहारमा हेर्दाखेरिमा एउटा परम्परागत रूपमा बनेको ढुङ्गाको मन्दिर पनि भेटियो। र हामीले त्यसैलाई चाहिँ आकृतिको रूपमा प्रयोग गरौँ ताकि चाहिँ कर्णालीलाई अलिकति बिम्बात्मक हिसाबले चिनाउन सकिन्छ भन्ने हिसाबमा पनि प्रयोग गऱ्यौँ र त्यसलाई हामीले लोगोमा प्रयोग गरेका छौँ। अलिकति कर्णालीको आकृतिहरू, अनुहार, मान्छेको अनुहारहरू पनि देखिने खालको केही सङ्केत पनि हामीले लोगोमा राखेका छौँ। र हामीले लोगोलाई नै बाजालाई चाहिँ हामीले एउटा स्याउको आकार दिएका छौँ र त्यो बाजा भनेको चाहिँ आफैमा उत्सव को सङ्केत हो। बाजा बजाउने भन्ने कुरा चाहिँ त्यसले अलिकति सद्भावपूर्ण अथवा चाहिँ रमाइलो माहौलको एउटा बिम्ब हुनसक्छ भनेर बाजा, त्यसमा पनि कर्नाल बाजाको प्रयोग गरिएको छ र कर्नालबाट कर्णाली बनेको भन्ने खालको कुराहरू पनि भावनाले त्यो चिजलाई पनि हामीले त्यहाँ उठाउन खोजेका छौँ। र जुन कर्णाली उत्सवको आकार नै स्याउ आकार छ, त्यसले कर्णालीमा स्याउको सम्भावना प्रशस्त छ र त्यसलाई नै हामीले एउटा बिम्ब बनाउनुपर्छ भनेर स्याउको बिम्ब पनि बनाएको छ। र त्योभित्र चाहिँ भएको विभिन्न रङहरू जस्तो निलो रङले चाहिँ हामीसँग अनन्त सम्भावना छ भन्ने खालको कुराहरू छ। यो त भयो हामीले लोगो बनाउँदाखेरिमा गरेको मेहनतको कुरा। तर समग्र कर्णाली चाहिँ के भन्दा अब यसमा सरकारको अभियानहरू पनि छ, जस्तो अर्गानिक कर्णाली बनाऊ भन्ने छ। निश्चय नै जडीबुटी यार्सा गुम्बाको विषय हाम्रो मात्रै विषय छ। राउटेको सवाल चाहिँ नेपालमै एउटा घुमन्ते जातिको रूपमा जङ्गलमै बस्ने राउटे जाति छ। राउटे जाति पनि एउटा परिचय हो कर्णालीको। त्यो बाहेक हाम्रो भाषा, संस्कृति अथवा चाहिँ हाम्रो पहिरन यो विषयहरू पनि कर्णाली चिनाउनलाई पर्याप्त छ। भनेदेखि प्राकृतिक स्रोत साधनहरू जस्तो हामीसँग जलस्रोत धेरै छ, हामीसँग चाहिँ मडीमाडी के पनि हुनसक्छ, खानीभित्र छ तर खोजी हुनु जरुरी छ भन्ने छ। अझ पेट्रोलियमको पनि विषय छ होइन, त्यो त उत्खननको क्रममा पनि छ। यस हिसाबले हामीसँग चाहिँ के छैन भन्नेबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ। कर्णालीमा मानव सभ्यता छ। मानव सभ्यता त्यहाँ मात्रै सम्भव छ जहाँ मान्छेले आफ्नो सृष्टि चलाउन सम्भव छ। त्यस हिसाबले नै हाम्रो पुर्खाले चाहिँ कर्णाली रोजेर बसेको हो र आदिम समाजको एउटा स्थान भएको हुनाले पनि कर्णालीमा प्रशस्त सम्भावना छ, पर्याप्त सम्भावना छ। तिनको उत्खनन हुनु जरुरी छ, तिनको खोजी गर्नु जरुरी छ र हामीसँग भएको सभ्यता अथवा हाम्रो पहिचानलाई लुकाएर अथवा यो कमजोर हो कि हामी चाहिँ साँच्चै नै निकम्मा हो कि भन्ने सोचलाई त्यागेर हामी अगाडि बढ्यौँ भने कर्णालीको पहिचान नेपाल राज्यभित्र र अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले कायम गर्न सक्छौँ। अब हामी अन्त्यमा एउटा प्रश्न राख्छु म। जस्तो छोटकरीमा हामीले त धेरै विषयवस्तुहरू यहाँ उक्काइसकेका छौँ। छोटकरीमा कर्णाली उत्सवमा म अथवा आम मान्छेहरू किन सहभागी हुने, छोटकरीमा बताइदिनु। अब यसको पहिलो कुरा त विचारको सञ्चार नै हो। कर्णाली उत्सव एउटा यस्तो मञ्च हो जहाँ बसेर हामीले कर्णालीको पनि कुरा गर्छौँ। नारा हामीले कुडा कर्णालीका भनिराखेका छौँ, जसले चाहिँ मान्छेलाई सुन्नलाई त्यो राम्रो लाग्छ। तर कुडा कर्णालीका भन्दै गर्दा त्यो कर्णालीको मात्रै कुरा हुँदैन, कर्णालीको पनि कुरा हुन्छ। हामीसँग केही राष्ट्रिय विषयहरू पनि हुन सक्छन्, ती विषयमा पनि हामी कुरा गर्छौँ र केही अन्तर्राष्ट्रिय विषयहरू हुन सक्छौँ, हामी त्यस्ता विषयमा पनि कुरा गर्छौँ। र ती विषयमा कुरा गर्ने मान्छेहरू पनि कुनै भूगोलले बाँधेको हुन सक्दैन। जस्तो यो पटकको कर्णाली उत्सवमा हामी चलचित्र निर्माता, निर्देशक जसले चाहिँ हिमालय क्याराभान भन्ने फिल्म बनाउनु भयो, उहाँले चाहिँ डोल्पामा सुटिङ गर्नुभएको थियो। डोल्पाकै त्यो डोल्पो समुदायको कथामा आधारित छ। उनीहरूले कसरी तिब्बतमा चाहिँ त्यो चौरीमा सामान लिएर आउँथे, कसरी उनीहरूको दिनचर्या चल्थ्यो भन्ने खालको चाहिँ विषयलाई फिल्ममा उतारिएको छ। र जुन फिल्म नेपालबाटै पहिलोपटक ओस्कार नोमिनेसनमा, जुन प्रतिष्ठित अवार्ड हो, त्यसमा नोमिनेसन भएको थियो। भनेपछि
कर्णालीलाई चिनाउनलाई त्यस्तो मिहिनेत गर्नुभएको मान्छे जो एरिक भ्याली हो, फ्रान्सको हुनुहुन्छ। अब उहाँ पनि यो उत्सवमा 5औं संस्करणमा आउँदै हुनुहुन्छ। हामीले वक्ताको रूपमा पाउँछौँ। वक्ताको रूपमा पाउँछौँ। अब उहाँ कर्णालीको होइन भनेर हामी यस्तो खालको बहसतिर गयौँ भने त्यो कर्णाली उत्सवले सोचेको विषय यो होइन। कर्णाली उत्सव एउटा यस्तो मञ्च हो जहाँ बसेर हामी कर्णालीको पनि कुरा गर्छौँ, कर्णालीको सम्भावना केलाउँछौँ, कर्णालीको पहिचानलाई बढाउनलाई काम गर्छौँ। सँगसँगै हामीले राष्ट्रिय विषयमा पनि बहस गर्छौँ। राष्ट्रिय राजनीति कता गइरहेको छ, हाम्रो अर्थतन्त्र कता गइरहेको छ, हाम्रो समाज कता गइरहेको छ, देश छोडेर जानेहरूको लर्को छ, दिनौँ मान्छे चाहिँ देश छोडेर विदेश गइरहेका छन्। त्यो विषय चाहिँ कर्णालीको मात्रै विषय होइन, हाम्रो राष्ट्रिय विषय हो। झापाको मान्छे पनि पुगेको छ, ताप्लेजुङको मान्छे पनि विदेश पुगेको छ, सिन्धुपाल्चोकको मान्छे पनि हिँडेर अमेरिका गएको छ, रुकुमको मान्छे पनि गएको छ भने यो विषय चाहिँ कर्णालीको मात्रै होइन। र केही विषय चाहिँ अन्तर्राष्ट्रिय विषयहरू पनि छन्, जस्तो उदाहरणका लागि चाहिँ लोकतन्त्र। त्यस हिसाबले चाहिँ हामीले कर्णालीमा बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय बहस गर्ने मञ्च हो र जसलाई विचार मनपर्छ, विमर्श गर्न मनपर्छ, उहाँहरू कर्णाली उत्सवमा आउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र त्यसलाई मनन पनि गर्न सक्नुहुन्छ। चिन्तन मनन गर्ने थलो हो। मान्छे यसबाट चाहिँ अगाडि बढ्न पनि सक्छ र अनुसन्धान गर्नेलाई अनुसन्धान गर्ने विषयवस्तु प्रदान हुन्छ। नीति निर्माताहरूलाई चाहिँ घचघच्याउने काम हुन्छ। सार्वजनिक पदमा बसेका मान्छेलाई चाहिँ जनताप्रति उत्तरदायी बन्नलाई प्रेरित गरिन्छ। त्यस हिसाबले चाहिँ मान्छेले प्रश्न गर्न पाउँछ। सार्वजनिक पदमा बसेका मान्छेले चाहिँ उत्तर दिनुपर्छ भन्ने विषय पनि छ र यी सबै विषयलाई चाहिँ हामीले कर्णाली उत्सवमा देख्न, सुन्न, भोग्न, महसुस गर्नलाई कर्णाली उत्सव आउनुहोस् भन्न चाहन्छु। यसरी बुझाउन हामीले समग्र विषयमा आर्थिक, सामाजिक, राष्ट्रिय, राजनीतिक, रङ्गमञ्च लगायतका विषयमा चाहिँ छलफल गर्ने अथवा छलफल सुन्न अथवा विचार सुन्न चाहिँ हामीले यो उत्सवमा सहभागी हुनु पर्यो भनेर बुझौँ। हजुर, निश्चय नै। र यहाँहरू सबैलाई जसलाई विचार विमर्श गर्न मनपर्छ उहाँहरू सबैलाई कर्णाली उत्सवको 5औं संस्करणमा म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तथा कर्णाली उत्सवको सफलताको शुभकामना व्यक्त गर्दछौँ। हस्, धन्यवाद।